समादरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, अहिले नेपाल र भारत बीचको सम्बन्ध तिक्ततामय भएको छ। यतिखेर सीमाको विषयलाई लिएर, विशेषतः लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई लिएर यतिखेर विवाद उत्कर्षमा पुगेको छ। भारत सरकारले जारी गरेको नक्सा र त्यसपछि नेपाल सरकारले पुनः आफ्नो क्षेत्र दाबी गर्दै निकालेको नक्सा, जुन भारत सरकारले पुनः त्यहाँ स्थित विदेश मन्त्रालयले हामीलाई यो नक्सा मान्य हुने छैन भनेर निकालेको विज्ञप्ति लगायतका कुरा र त्यसपछि उब्जिएका विभिन्न घटना परिघटनाले के यो भारत र नेपाल बीचको सम्बन्ध अब चिसिँदै गएको हो या के हो? अर्को कुरा, जुन नेपाली भूभाग भनेर तथ्य र प्रमाणको आधारमा सरकारले जारी गरेको नक्सामा अहिले पनि भारत त्यो मान्न चाहिरहेको छैन, जुन नेपालले आधिकारिक रूपमै प्रयोगमा ल्याउन थालिसकेको छ। अब यस विषयमा आफ्नो भूभाग किटान गरिएको क्षेत्र नेपालले कसरी आफ्नो क्षेत्र बनाउन सक्छ, जुन भारतसँग कूटनैतिक छलफल गरेर त्यो क्षेत्र आएन भने के अन्तर्राष्ट्रिय अदालतसम्म त्यो कुरालाई लिएर नेपाल सरकार जान्छ वा यसरी भए पनि नेपाली भूमि फिर्ता हुन्छ भन्ने विषय अहिले पेचिलो बन्दै गएको छ। र यस विषयमा आज म कुरा गर्न जाँदैछु। जुन सीमा विषयको विवाद छ, यो विवाद कसरी यो विवाद निम्तियो र यसको सावधानका उपाय के हुन्छन् भन्ने विषयमा आज म एबिसी वाचमा कुरा गर्न जाँदैछु। वरिष्ठ परराष्ट्रविद, पूर्व राजदूत डाक्टर सिमखडा हुनुहुन्छ हामीसँग, शम्भु राम सिमखडा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। जस्तै कि सदियौँदेखिको नेपाल भारतको जुन सम्बन्ध छ, जुन भारतीय प्रधानमन्त्रीले रोटी बेटीको सम्बन्ध पनि भन्नुभएको थियो, त्यो सम्बन्ध अहिले के चिसिँदै गएको अवस्था हो वा कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले? अलिकति यहाँबाट आजको कुरालाई छलफलमा समावेश गरौँ। गएको त पक्कै छैन। देशको अहिलेको जुन स्थिति छ त्यसले गर्दाखेरि सामान्य किसिमको छैन, केही समस्या समझदारी प्रष्ट छ। जुन 1 ज्येष्ठ 2072 लिपुलेकलाई व्यापार तथा धार्मिक पर्यटकीय नाका बनाउने चीनसँगको सहमति अनुसार जुन भारतले नेपाली भूभाग अतिक्रमण गरेर कैलाश मानसरोवर जाने जुन लिङ्क रोड बनायो, त्यसपछि अहिले अझ बढी विवाद मतानियो। योभन्दा अगाडि पनि यस्ता सीमा विवादहरू त आउने गरेकै थिए, तर पनि त्यो लिङ्क रोडको उद्घाटन गरिसकेपछि अझ बढी उत्कर्षमा पुग्यो। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो त अब नयाँ विषय होइन, विषय पुरानै हो। तर चाहिँ यसको एक किसिमको के भाव छ भनेदेखि अब तपाईँको एउटा अत्यन्त निर्णायक बिन्दुमा यो पुगिरहेको छ। किनभनेदेखि अब हामीले पनि हदसम्म यसलाई चाहिने बिर्सने त्यस्तो स्थिति भइरहेको थियो। अहिले हाम्रो आन्तरिक रूपमा पनि यो विषय अत्यन्त सशक्त रूपमा उठ्यो र त्यो उठ्नमा चाहिँ मूल रूपमा अहिले कोरोना भाइरसको यत्रो महामारी भइरहेको बेलामा हामीसँग चाहिँ जनताको लागि चाहिने कोरोना भाइरस जाने भन्ने प्रस्ताव राख्ने हामीले जुन वार्ताको प्रस्ताव राखिरहेको छौँ, त्यो चाहिँ कोरोना भाइरस सङ्क्रमण होस् पछि गर्ने भन्ने। त्यसै बिचमा फेरि एउटा चाहिँ चाहिँ आधिकारिक रूपमा प्रधानमन्त्रीले सबै सैनिकहरू राखेर त्यो त्यसरी गर्नुले अब स्थितिलाई एक किसिमको अलि जटिलतातिर लग्दै छन्। जस्तो कि नेपाल सरकारले जब आधिकारिक रूपमा हाम्रो भूभाग भनेर जुन लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नक्सा जाहेर गर्यो, त्यसपछि भारत स्थित उसको विदेश विभागले चाहिँ, विदेश मन्त्रालयले चाहिँ त्यो हामीलाई मान्य हुँदैन भन्ने तरिकाको स्टेटमेन्टहरू दिइसकेपछि अझ बढी चाहिँ यो उत्कर्षमा पुग्यो भन्ने तरिकाले विज्ञहरूले विश्लेषण गर्नुहुन्छ। यो मुख्य विषयमा अब भारत र नेपालको सम्बन्ध हेर्नुहोस् अत्यन्त बहुआयामी किसिमको छ। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण के भनेदेखि दुई देशको बिचको सम्बन्धको स्थिति भन्दा पनि यो जुन एउटा विषय छ, विवादित सीमाको विषय,
त्यो विषय चाहिँ अहिले एकदम अत्यन्तै जटिल र एक किसिमको संवेदनशील स्थितिमा पुगेको छ। तथ्य र प्रमाणको आधारमा जुन नेपाल सरकारले भनिरहेको छ तथ्य प्रमाणको आधारमा हाम्रो भूभाग त्यो हामीले किटान गर्न सक्ने अवस्थामा छौँ भनेर भनिरहँदा यता भारत सरकारले चाहिँ एकलौटी रूपमा यो चाहिँ हामीलाई मान्य हुने छैन भनेर यो महामारीको बिचमा त्यो सडक उद्घाटनदेखि लिएर हरेक कुरा चाहिँ यो हुनुपर्ने कारण चाहिँ के रहेछ? तपाईँ एकजना परराष्ट्र विज्ञ पनि भएको हिसाबमा अलिकति दर्शकलाई बुझ्ने हिसाबमा यस्तो किसिमको व्यवहारमा अब एउटै मात्रै कुरा छैन। एउटा चाहिने के भने सडक बन्दै थियो भन्ने कुरा त हामीलाई धेरै पहिलादेखि थाहा थियो। अब त्यति हुँदा हुँदै पनि त्यो हिसाबले हाम्रो त्यो विषयमा चाहिने के भनेदेखि हामीले जुन किसिमको तपाईँहरूका साथ उनीहरूलाई सजग गराउनु पर्ने हो। हेर तपाईँहरू हाम्रो क्षेत्रमा सडक निर्माण गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि यस जनताको बारेमा चाहिँ वार्ता तुरन्त चाहिँ गर्नु पर्यो भन्ने किसिमको हाम्रो कूटनीतिक एक किसिमको सक्रियता पनि त्यो शिथिलता देखिएको प्रश्न हो। कहिलेकाहीँ चाहिँ यस्ता चिजहरूमा तपाईँको मैले के भन्ने गरेँ भनेदेखि एउटा नितान्त मेरो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा मेरो एउटा चाहिँ के भन्छु भनेदेखि सामिप्यताभित्रको अन्तर्विरोधको सिद्धान्त, सामिप्यताभित्रको अन्तर्विरोधको सम्बन्ध भएको छ। जब दुईटा देशको बिचमा अत्यन्त सामिप्यता हुन्छ, नजिकता हुन्छ भौगोलिक रूपमा, त्यसले त्यो सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण बनाउँछ, भाइटल बनाउँछ। तर त्यसको साथसाथै त्यसले सम्बन्धलाई चाहिँ जटिल पनि बनाउँछ। र त्यसले गर्दाखेरि त्यस्तो किसिमको सञ्चालनमा, त्यस्तो किसिमको सम्बन्धको व्यवस्थापनमा, त्यस्तो किसिमको कूटनीतिमा बढी संवेदनशील र बढी ध्यान दिनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि कहिलेकाहीँ चाहिने भारतले चाहिने क्षति सम्बन्धलाई त्यति ध्यान नदिएको जस्तो पनि कहिलेकाहीँ चाहिने तपाईँको टेक इट फर ग्रान्टेड जस्तो हुन्छ नि, त्यस्तो किसिमको गर्ने पनि प्रवृत्ति छ। त्यो एक किसिमको ठुला शक्ति राष्ट्रहरूको सबै ठाउँमा त्यो प्रवृत्ति देखिन्छ। त्यो पनि एउटा चाहिँ कारण हो। यो चाहिँ एकातिर हाम्रो कूटनीतिक सक्रियता र सक्रियतामा के अर्कोतिर उनीहरूको खाने साना देशहरू विचार किसिमको व्यवहार गर्ने यो दुईटैको कम्बिनेसन। जस्तो कि त्यो क्षेत्रकै डाक्टर साहब मैले अलिकति त्यो जोडेँ अलिकति, जस्तो कि त्यो क्षेत्र विवादित क्षेत्र जुन अहिले भनिन्छ नेपाली भूभाग भनेर नेपालले किटान गरेको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र, जुन अहिलेको वर्तमान सरकारले त्यसलाई एउटा ठोस कदम चालेर त्यो जुन आफ्नो पक्षमा पार्ने खालको एउटा जुन कूटनीति जुन एक प्रकारको निर्णय गर्यो, तर यो निकै ढिलो भएको अवस्था भन्ने पक्कै पनि महसुस भएको भन्ने मलाई लाग्छ। जस्तै कि प्रधानमन्त्री ओलीले नै पनि त्यो क्षेत्र सडक बन्दै गरेको मलाई थाहा भएन, मलाई जानकारी भएन भन्ने कुराहरू पनि यस अगाडि आएको थियो। तर यतिका विकास निर्माण भइराख्दाखेरि त्यसरी खबर नआउनेदेखि लिएर यो यति लामो समयपछिको यो टड्कारो आउनु आफैमा पनि नेपाल अलिकति पछि नै धकेलेर त्यो क्षेत्रको विषयमा कुरा उठाइरहेको हो कि भन्ने कुरा त नागरिकले स्पष्ट बुझ्ने कुरा त रह्यो नि। मैले भनिहालेँ नि, एकातर्फ हाम्रो आफ्नो शिथिलता र हाम्रो कमजोरी त छँदैछ। अब अर्कोतिर भारतको पनि आफ्नै प्रवृत्तिगत व्यवहार भयो भन्दाखेरि एकपक्षीय रूपमा मात्रै भएको छैन। जस्तै कि संसदमा दुवै सदनलाई सम्बोधन गर्दै राष्ट्रपतिजीले गर्नुभएको सम्बोधन, त्यसपछि प्रधानमन्त्रीले दिनुभएको जवाफ, जुन नीति तथा कार्यक्रममा दिनुभएको जवाफ, पछि फेरि माननीय मन्त्रीज्यूले निकाल्नु भएको नक्सा, यो कारणले गर्दा यतिखेर भारतमा निकै ठुलो हलचल मचिएको छ। जुन नेपालसँग रहेर उनीहरूले नेपाललाई एउटा सानो देश भनेर जुन एक तरिकाले आफूलाई दबाउन कोसिस गरेको हिसाबमा उनीहरूलाई अहिले त्यो झड्का लागिरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो त जेसुकै कारणले भए पनि अब यसलाई हेर्नुहोस्, मूल रूपमा अहिले हामी जस्तो चाहिने यो विषयमा अध्ययन गरिरहने मान्छे, तपाईँहरू जस्तो मिडिया, सबैको अब काम के हो भनेदेखि जेसुकै कुराले भए होस् हामीले बारम्बार हाम्रो के भने निचिएको भूमि, हाम्रो भूमिमा हाम्रो के भनेदेखि जुन समस्या थियो
त्यो समस्या उजागर भएर अहिले चाहिँ अब जुनसुकै बाध्यताको कारणले होस् सरकारले केही अत्यन्त दृढ कदम चाल्यो। अब त्यो त्यसका कारणले नेपालभरि सरकारको यो कामको लागि चाहिने सहयोग र समर्थनको एउटा चाहिँ आम वातावरण निर्माण भएको छ। फेरि एक किसिमले यसलाई चाहिने सकारात्मकै यदि यसको एक किसिमले भारत जस्तो घनिष्ठ मित्रसँग घनिष्ठ एउटा चाहिने बहुआयामिक सम्बन्ध भएको यो किसिमको अलिकता असमझदारी र तनावको स्थिति वातावरण सिर्जना हुनु त्यति सुखद कुरा होइन। त्यति नहुँदै पनि हाम्रो आफ्नो दृष्टिकोणबाट चाहिने हाम्रो पक्षबाट चाहिने यो विषय जुन ज्यादै पुरानो धेरै लामो समयदेखि भनिरहेको कुरा थियो त्यो विषय चाहिँ अब तपाईँको हाम्रो तर्फबाट एउटा डिसाइसिभ किसिमको एटलिस्ट एउटा वातावरण निर्माण भएको छ। अब मूल कुरा चाहिने अब मैले देखेको चाहिँ के हो भनेदेखि 3-4वटा कुरामा अब हामीले ध्यान दिनु जरुरी छ। पहिलो कुरा चाहिँ त अब यो जुन कोरोना महामारीको बीच यो भइरहेछ यो परिस्थितिमा सबभन्दा पहिला कुरा यसो सबै कुरा हेर्दाखेरि चाहिने जस्तोसुकै स्टेटमेन्ट आएको हो भने भारतले पनि के भनेदेखि वार्तामा जानुपर्छ भन्ने कुरा स्वीकारेको जस्तो देखिन्छ। भन्दाखेरि चाहिँ अहिले हाम्रो पहिलो प्राथमिकता भनेको अब जब वार्ता हुन्छ यति बेला चाहिने हामीले आफ्नो तयारी अत्यन्त गहन किसिमको लाभकारी किसिमको सबै आफूसँग भएका प्रमाणहरू ऐतिहासिक दस्तावेजहरू सीमा सम्बन्धमा चाहिने हुने अन्तर्राष्ट्रिय कानुनका सबै प्रावधान र आधारहरू यो सबै चाहिने तयार गरेर हामी चाहिने अहिलेको समयलाई पनि एक किसिमको आन्तरिक तयारीको रूपमा पहिलो कुरा प्रयोग गर्न जरुरी छ हैन। त्यो आन्तरिक तयारीको रूपमा चाहिने के भन्दाखेरि अब यति भइसकेपछि यो जुन एउटा आम सहमति र समर्थनको वातावरण निर्माण हुन्छ सरकारले चाहिँ त्यसलाई झन् चाहिँ मजबुत बनाउँदै हाम्रो आन्तरिक रूपमा आन्तरिक राजनीतिको विषयमा अरू विषयमा चाहिने विशेष कुरा भए पनि परराष्ट्र नीति जुन कुरा मैले बारम्बार धेरै समय पहिला समयदेखि भनिरहेको छु परराष्ट्र नीतिको बारेमा चाहिँ देशभित्र देशभरि एउटा आम सहमतिको वातावरण निर्माण हुनुपर्छ। उनीहरूले एउटा त्यो वातावरण निर्माण भएको छ त्यसलाई मजबुत बनाउनलाई त्यो राष्ट्रिय सहमतिलाई बनाउँदै जानुपर्छ। दोस्रो कुरा चाहिने के भने अब यो ज्यादै जटिल विषय भएको हुनाले यससँग सम्बन्धित जति पनि चाहिँ तपाईँका विज्ञहरू छन् इतिहास धेरै लामो समयदेखि यस विषयमा काम गरिरहेको विज्ञहरू हुनुहुन्छ शिक्षा क्षेत्रका मान्छेहरू हुनुहुन्छ भूगोलविदहरू हुनुहुन्छ सीमाविदहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ एक किसिमको गोलबन्द गरेर एउटा अत्यन्त सशक्त र दरिलो किसिमको चाहिने तयारी अब सबभन्दा पहिला सरकारले गर्नुपर्छ एक नम्बरमा। दोस्रो कुरा हामीले चाहिने हेर्नुहोस् अहिले मैले भने भारतसँग हाम्रो सम्बन्ध एकपक्षीय होइन बहुपक्षीय छ बहुआयामिक छ भन्दाखेरि भारतले अहिले जस्तोसुकै चाहिने तत्कालको प्रतिक्रिया दिएको भए पनि हाम्रो तर्फबाट चाहिँ त्यो वार्ताको वातावरण निर्माण गर्नको लागि हामीले अत्यन्त प्रभावकारी रूपमा प्रयास गर्नुपर्छ र त्यो प्रयास गर्दाखेरि हामीले के कुरा चाहिने भारतलाई विश्वासको वातावरण गराउनुपर्छ भनेदेखि हामी चाहिने के भने भारतसँगको हाम्रो सम्बन्धको महत्त्व हाम्रो द्विपक्षीय चाहिने के भने सम्बन्धको एउटा चाहिने प्रगाढ किसिमको सम्बन्ध सबैमा हामी चाहिने पूर्ण रूपमा के भने प्रतिबद्ध छौँ। त्यति हुँदै पनि के भनेदेखि अब हाम्रो यो सार्वभौमिकताको प्रश्न भएको हुनाले हाम्रो आफ्नो टेरिटोरी निचिया भएको हुनाले हामीले यो कुरा सशक्त रूपमा यसरी हेरेका हो। तर यो मतलब चाहिने हामी भारतसँग चाहिने अहिलेसम्म आएको यत्रो लामो सदियौँदेखिको सम्बन्ध त्यो पनि बहुआयामिक सम्बन्ध रोटी बेटीको सम्बन्ध एक किसिमको त्यस्तो सम्बन्धलाई झन् चाहिँ यस्ता कुराहरूले चाहिँ प्रभावित नगरौँ पछिसम्म भनेर यसलाई चाहिँ सल्टाउनको लागि चाहिँ हामीले यो कुरा यस्तो सशक्त रूपमा उठाउन हामी बाध्य भएका हौँ भन्ने किसिमको सन्देश चाहिने विभिन्न रूपमा जो हामी अरू क्षेत्रमा चाहिने हाम्रो
सम्पर्क हुन्छ, संवाद हुन्छ, यो सन्देश चाहिँ नि राम्रोसँग जानुपर्छ। दोस्रो कुरा तपाईँको यो। अब तेस्रो कुरा चाहिँ नि जब यो सबै वातावरण निर्माण भइसकेपछि वार्ताको प्रक्रिया सुरु हुन्छ। त्यो वार्ता चाहिँ नि मैले भनेको छु, यो सजिलै कुनै किसिमको वार्ता हुनेवाला छैन। यसमा चाहिँ नि लामो र चाहिँ अत्यन्त फन किसिमको वार्ता गर्न हामी तयार हुनुपर्छ। त्यो वार्ता गर्दाखेरि चाहिँ नि हाम्रो फरवर्ड पोजिसन के हो, हाम्रो फलब्याक पोजिसन्सहरू के हुन्। अब एक किसिमको अन्य शक्तिको हिसाबले हेर्ने हो भने भारत हामीभन्दा धेरै चाहिने शक्तिशाली हो। त्यसो हुनाले त्यस्ता वार्ताका अनेक प्रक्रिया चरणहरू छन्। त्यो सबै कुरामा हामी चाहिँ तयार भएर वार्तामा जान सक्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा, अहिले जुन भारतको एक किसिमको मिडियामा देखिरहेछ, एउटा हाम्रो मिडियाको चाहिँ जिम्मेवारपूर्ण जुन व्यवहार छ त्यो अत्यन्त राम्रो छ। म तपाईँहरूलाई सबैलाई चाहिँ त्यसको लागि बधाई दिन चाहन्छु। र हामीहरू जस्तोले खास गरेर हाम्रो पक्षबाट, चाहे त्यो उत्तेजित भाषा प्रयोग गरेर होस्, चाहे त्यो चाहिँ वक्तव्यबाजी गरेर होस्, चाहे त्यो चाहिँ अरू कारणले प्रक्रियाबाट होस्, वातावरणलाई झन्झन जटिल हुनेतिर कदापि लानु हुँदैन। त्यसमा हामी एकदम सचेत हुन जरुरी छ कि हामीले चाहिँ यो विषयले लिएर हाम्रो चाहिँ भारतसँगको जुन एउटा प्रगाढ किसिमको लामो ऐतिहासिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध छ, त्यो सम्बन्धलाई सम्झेर हाम्रो तर्फबाट चाहिँ शिष्ट भाषा के भने यो सबै कूटनीतिक प्रक्रिया तरिका गरेर चाहिँ वातावरणलाई बिग्रन र झन् जटिल हुनबाट रोक्न सक्नुपर्छ। चौथो कुरा त्यो हो। र यो सब गर्नको लागि म के देखिरहेको छु भनेदेखि एउटा त चाहिने वार्ता जब सुरु हुन्छ यस्तो कुराहरूमा चाहिने एउटा चाहिँ पौराणिक आधारहरू, हाम्रो दस्तावेजहरू इत्यादि इत्यादि सबै आवश्यकता छ। भनेपछि अर्को कुरा, इत्यादि समस्या जटिल भइसकेपछि यसलाई चाहिने आटो फुकाउने कसरी, फुकाउने तरिकामा चाहिने एकदम चाहिँ मौलिक र नयाँ नयाँ सोच दिन सक्ने, विचार दिन सक्ने त्यस्तो किसिमको सरकारले चाहिने व्यवस्था गर्नुपर्छ। विभिन्न मान्छेहरूसँग कुरा गर्छ, त्यो गरेर चाहिने त्यो प्रक्रियामा चाहिने त्यस्तै गरेर चाहिने अब वार्ताको वातावरण बनाउनुहोस्, अथवा जब वार्ता सुरु हुन्छ वार्तालाई चाहिँ हाम्रो पक्षमा लानुहोस्। त्यस्ता विभिन्न तरिकाहरू चाहिने उपलब्ध छन्। र त्यो काममा चाहिने हाम्रो नेपालको भारत स्थित राजदूतको अत्यन्त ठुलो भूमिका छ। त्यो भनेदेखि भारतमै चाहिने कैयौँ चाहिने यो नेपालसँग सम्बन्ध झन्झन बिगारेर चर्काएर लान हुँदैन। यो टेरिटोरी यो चाहिने एउटा भूभागको कारणले चाहिँ हाम्रो यो नेपालसँगको महत्त्वपूर्ण सम्बन्धलाई बिगार्न हुँदैन भन्ने चाहिँ किसिमका तर्क र दृष्टिकोणहरू भएका मान्छेहरू पनि त छन् त्यहाँ। नेपाल चाहिने हाम्रो यत्रो घनिष्ठ मित्रलाई अहिले यस्तो किसिमको नाकाबन्दीको बेलामा पनि त यो गलत भयो भन्ने मान्छेहरू फेरि छन्। भन्दाखेरि नेपालका शुभचिन्तकहरू यस्ता विभिन्न कुरोहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिने ती सब माध्यमहरूलाई प्रयोग गरेर त्यो प्रक्रियालाई अगाडि बढाएर अहिले जुन एउटा स्थिति छ यसलाई चाहिँ समाधानतिर लान्छ। डाक्टर साहब, जस्तै कि त्यतिखेरको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपालले गरेको जुन सन्धि थियो 1816 त्यहाँ पनि उल्लेख छ काली पूर्व र पश्चिमको भूभाग भनेर त्यसरी छुट्याएको छ। अन्य पनि छ जनगणना गरेका कुराहरू भए, तिरोतिरेका रसिदहरूको लगायतका यथेष्ट प्रमाण जुटेको भनेर सरकारले भनिरहेको छ, जुन तथ्य नै हो त्यो। र त्यो यतिसम्म हुँदा समेत भारत सरकारले तथ्यको आधारमा त्यो भूमि नेपालको हो भनेर भन्नलाई चाहिँ कहाँनिर आपत परेको, यो भन्न चाहिँ किन स्वीकार्न चाहिँ किन नसकिरहेको अवस्था छ डाक्टर साहब? यसमा चाहिँ के हो भन्दै हेर्नुहोस्, यो तपाईँले अहिले भने एकदम सही कुरा हो। हामीसँग मूल रूपमा आर्थिक कुरोको शक्तिले त्यसपछि प्रकाशित विभिन्न म्यापहरूले अर्बेब इन्डियामा भएको र अहिले चाहिँ देशमा भएका विभिन्न दस्तावेजहरूले यो भूमि हाम्रो हो भन्ने कुरा प्रष्ट छ। आदि पूर्वको भूमि चाहिँ नेपालको हो भन्ने कुरा भारतले पनि इन्कार गरेका छैन। प्रश्न कहाँनिर छ भनेदेखि तिमीले जुन देखाएको काली नदी
त्यो हामीलाई मान्य छैन। तो हामीलाई सुरु हुँदैछ त्यही नै काली नदी हो र त्योभन्दा पूर्वको त्यो भयो। अब उनीहरूको एउटा दृष्टिकोण छ, हाम्रो अर्को दृष्टिकोण छ। त्यसै कारण नै अहिले समस्या निस्क्यो। एउटा पाटो त्यो भयो। दोस्रो कुरा चाहिँ काला पानीमा जुन किसिमको यो विषयलाई पर्थ्यो र त्यसको समाधानतिर जानु पर्थ्यो। मैले भने कुटनीतिक अहिले मान्य भारतका के भनेदेखि रक्षा मन्त्रीले यत्रो पत्रकार सम्मेलन गरेर मिडियामा आउने नगरेर अर्को बाटो बनाएर सायद यो कुरा बाहिर आउँदैन आउँथ्यो। अनि यो किसिमको यसलाई तपाईँहरू जस्तो मिडियाले एक किसिमको एकदमसँग चाहिने सशक्त रूपमा बाहिर नल्याइदिए भए त्यसले गर्दा के भनेदेखि अलि साथीहरू केही लागिरहनु भएको छ। उहाँहरूले पनि यो कुरालाई चाहिँ यस्तो रूपमा नउठाए हामी अहिले यो रूपमा थिएनौँ। त्यसरी त्यो हाम्रो काम गरेको कमजोरी त मेरो भनाइ के हो भने अहिले यो स्थितिमा म चाहिने हाम्रो आत्महत्याहरूको बारेमा त्यति धेरै छन् र अब हामीले चाहिने यी सब कुरालाई के भने परिणत गरेर यो भूमि हाम्रो हो, यो नक्सा के भनेदेखि बाहिर ल्याइसक्यौँ। यो नक्सा नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत यसको आधिकारिक पनि जाने होला। यो सबै कुरा चाहिँ के भनेदेखि राखेर मूल रूपमा अहिले अन्ततिर हेर्ने कुरा होइन कि मूल रूपमा तयारी गर्ने, भारतसँग वार्ता गर्ने र वार्ता मार्फत यो समस्या समाधान गर्ने। अहिले हाम्रो एक किसिमको अरुण दृष्टि पूरा रूपमा यसैतर्फ होइन। डाक्टर साहब, जस्तै भारतले नक्कली काली नदी खडा गरेर जुन अहिले तपाईँले पनि भनिराख्नु भएको छ भूमि अतिक्रमण गरिएको छ, यो अवस्थामा अब वार्ताको टेबलमा नेपालले उठाउनु पर्ने तर्क र प्रमाण चाहिँ के हुनुपर्छ? अबको सन्दर्भमा यति गहिरोसँग कुरा अगाडि बढिसकेपछि अबको टेबल टकको माध्यम चाहिँ कसरी अगाडि बढ्नुपर्छ? हामीले त के भनेदेखि सबभन्दा समस्याको जानेर समस्याको चुरो जानेर हो कि हामीले हरेक दस्तावेजका आधारमा सबै प्रमाण र चाहिने जुनको आधारमा र सन्धिका आधारमा वित्तीय धुराबाट जुन नदी हुन्छ त्यो नै काली नदी हो भन्ने प्रमाणित गर्नतिर जानु पर्यो। त्यो कुरा मान्न त अझै पनि त्यो कुरा मान्न त भारत मानिरहेको छैन। यो अवस्थाले चाहिँ यो द्वन्द्वको अवस्था सृजना गर्ने अवस्था निम्तिएको छ हालको अवस्थामा। होइन, मैले भनिहालेँ नि, मलाई चाहिँ हेर्नुहोस् यो चारवटा पक्षहरू छन्। हजुर, त्यसमा अहिले हाम्रो सोच्न पनि हुँदैन, जान पनि हुँदैन। मेरो विचारमा, मेरो दृष्टिकोण चिन्न चाहनुहुन्छ भने अहिले एकदमै चाहिँ सशक्त किसिमको, राम्रो किसिमको, दरिलो किसिमको तयारी, त्यसपछि वार्ताको लागि वातावरण बनाउने, वातावरण बनाइसकेपछि वार्तामा बस्नखेरि प्रभावकारी किसिमको वार्ता गर्ने, वार्ता मार्फत विभिन्न पोजिसनहरू तयारी तपाईँको समस्याको समाधान गर्ने। अहिले उनीहरूको पक्षबाट आयो इत्यादि आयो भने हाम्रो पक्षबाट चाहिँ द्वन्द्वका कुरा त्यस्ता कुरातिर अहिले त्यतातिर अहिले ध्यानै दिँदैन। यो विषयलाई अतिरञ्जित पनि बनाइरहेका छन् भारतीय मिडियाहरूले। हामीले त्यो विषयमा प्रवेश नगरौँ, किनभने आज हामी हाम्रो भूभागको विषयमा अझ बढी विस्तृत केन्द्रित भएर लागिरहेछौँ। जस्तै डाक्टर साहब, सीमा विवादमा राष्ट्र एक भएको अवसर मौका पनि रहेको छ, जुन सरकारदेखि लिएर प्रतिपक्ष आम जनता एक साथ भएर एक ढिक्का भएर अगाडि बढेको अवस्था छ।
एउटा भनाइले छ जुन घन चाहिँ तातेकै बेला फलाम तातेकै बेला घन हान्यो भने चाहिँ त्यसले आकार पनि लिन्छ भन्ने कुरा छ। जुन यो भारतसँग लिम्पियाधुरा लिपुलेक कालापानी बाहेक अन्य क्षेत्रहरू पनि विवादित रहेका छन्। धेरै त्यस्ता तराईका जुन भारतसँग सीमा जोडिएका क्षेत्रहरू विवादित रहेका छन्। यस्तो कुरामा अब यो बेलाको मौका छोपी सरकारले कस्ता खालका कुराहरू गर्ने हो र भूमिका खेल्ने हो भने ती क्षेत्रहरू पनि भोलिका दिनमा सीमाको विषयमा का कुराहरू समाधान हुन सक्ला डाक्टर साहब। त्यस विषयमा अहिले यो बेलामा भारतसँगको सीमाको बारेमा चाहिँ केही नेताहरूले पनि त्यो कुरा भन्नुभएको छ। दुई यस्तो घनिष्ठ छिमेकीको बिचमा यो किसिमको असमझदारी, यो किसिमको तनावको स्थिति यो कदापि सुखद कुरा होइन। त्यसो हुनाले भारत जस्तो ठुलो देशले सानसानो कुरालाई चाहिँ निकालेर यस्तो चाहिने एउटा घनिष्ठ मित्रसँगको प्रभाव हुने किसिमको कामले भोलि गएर तपाईँहरूलाई पनि यसले फाइदा दिँदैन भन्ने किसिमको कुरा गरेर यो चाहिने सीमाको कुरा त मलाई लाग्छ तपाईँले ठिक हो कि अरू पनि 3-4 ठाउँमा मूल रूपमा दुईटा धेरै ठाउँमा तर मूल रूपमा चाहिँ 3-4वटा ठाउँमा चाहिँ अत्यन्त चाहिने किसिमको समस्या छ। त्यो समस्यालाई पनि अब हुनसक्छ एकमुष्ट रूपमा भारत नेपालको सीमाको कुरा चाहिँ त्यसमा हेर्नुहोस् यो जब चाहिँ वार्ताको कुरा कूटनीतिमा कयौं यस्ता मैले अहिले भने समस्या समाधानका विभिन्न पाटाहरू हुन्छन्। फरवर्ड पोजिसन अग्रगामी पोजिसन के हो, फलब्याक पोजिसन के हो, यो सबै कुरा चाहिँ नि अब यसरी पब्लिक मिडियामा भन्नु मिल्दैन। तर मूल रूपमा चाहिँ यस्ता कयौं कुरा मैले विभिन्न उसमा चाहिने के भनेदेखि देखेको अनुभवको आधारमा जब सरकारले एउटा चाहिने एउटा उच्च स्तरीय एउटा चाहिँ अत्यन्त चाहिने प्रभावकारी किसिमको चाहिने गृह कार्य थाल्छ र त्यस्तो बेलामा चाहिने विभिन्न यदि चाहिने त्यस्तो भयो भने त्यस्तो ठाउँमा गएर भन्न सकिन्छ। त्यस्ता धेरै उहरू छन् तर के भनेदेखि अब त्यो चाहिने यो कूटनीतिको एउटा नेचरै यस्तो हो क्या कयौं कुरा चाहिने अब एकताले आफूले पहिला भनिसकेपछि त्यो चाहिँ पब्लिक हुन्छ। त्यो गर्न नमिल्ने कयौं कुराहरू छन्। त्यो चाहिने मूल रूपमा समस्याको समाधानतिर प्रभावकारी के भनेदेखि कदम सरकारले चाल्नुपर्छ र त्यसको लागि यो अत्यन्त उपयुक्त मौका छ। राष्ट्रिय सहमति जुन यो विषयमा सीमाको विषयमा बनेको अवस्था छन् जुन देशका मात्रै होइन विदेशमा रहेर नेपालीहरू जो रोजगार तथा अध्ययनको सिलसिलामा जानुभएको छ उहाँहरूले पनि सरकारलाई सहयोग र समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको छ, आवाज उठाउनु भएको छ। नेपालमा पनि एक प्रकारको भारतले जुन कायम गरेको अर्थात् त्यो क्लेम गरेको त्यो भूमि चाहिँ नेपालको हो भनेर एक प्रकारको जनमानस पनि उर्लिएको छ। यो विषयमा प्रतिपक्ष सत्तापक्ष सबै एक भइरहेको अवस्थामा अझ बढी नेपाल सरकारले भूमिका कस्तो खालको भूमिका खेल्न आवश्यक पर्छ? मूल रूपमा त नेपाल सरकारलाई हेर्नुहोस् परराष्ट्र नीति मूल रूपमा के हो भनेदेखि आन्तरिक स्थितिको एउटा ऐना हो। भन्दाखेरि पहिला कुरा त हामी आफै बलियो दरिलो हुन जरुरी छ। हाम्रो अहिले एउटा त हामी कोरोना भाइरसबाट यत्रो हाम्रो संक्रमण बढिरहेछ। अब त्यो भन्दा पनि ठुलो कुरो चाहिने के भनेदेखि यहाँ भारत नेपालको सम्बन्धको बारेमा एकजना ठुलो भारतीय विद्वानले नै विद्वान पनि र यो परराष्ट्र सचिव भइसक्या नेपालमा राजदूत भइसक्या एउटा मान्छेले पछि रिटायर भइसकेपछि के लेख्नुहुन्छ भने दुवै पक्ष अत्यन्त अल्पदृष्टि मायोपिक मिसजजमेन्ट उहाँले प्रयोग गरेका शब्द त्यही हो। मायोपिक मिसजजमेन्ट अल्पदृष्टिले हेर्छन् र हेरेपछि चाहिँ नि पछि गएर यस्तो समस्या आउँछ भनेर उहाँ आफैले लेख्नु भएको छ। त्यसमा हामी त चाहिने झन् छँदैछौँ। त्यसमा के भनेदेखि हाम्रो अहिले हामीले यो समस्या एउटा रूपमा हेरिरहेका छौँ। यो समस्या राम्रोसँग समाधान भएन भने यसले चाहिने निकाल्ने किसिमका अरू कयौं यस्ता विषयहरू छन्। त्यसले गर्दाखेरि चाहिँ मूल कुरा चाहिँ अहिलेको समयलाई तपाईँले भन्नुभयो कयौं नेपालीहरू बाहिरबाट आउँदैछन्। यो चाहिने अब यो कोरोना भाइरसले स्वास्थ्यको क्षेत्रमा त ठुलो समस्या छँदैछ। त्योभन्दा ठुलो कुरो यसमा अब यत्रो दिन भइसक्यो लकडाउन भएको यसले ल्याउने आर्थिक सामाजिक अरू समस्याहरू छन्। भन्दाखेरि पहिलो कुरो त नेपाल सरकारले बुझ्नुपर्ने र गर्नुपर्ने के हो भने
आफ्नै आन्तरिक सुशासन र व्यवस्थापन दरिलो र राम्रो त्यो भयो भने मात्रै अनि त्यहाँबाट तपाईँको अरूसँग चाहिने दरिलो रूपमा के भने वार्ता गर्न सकिन्छ, संवाद गर्न सकिन्छ। त्यसले हाम्रो भित्र रहिरहेका कमजोरीहरू कयौँ कुरा चाहिने गभर्मेन्टले पहिला काम गर्न दिएन, यो दिएन उ दिएन भन्ने एक्सक्युज थियो। अहिले त छैन। अहिले चाहिने प्रतिपक्ष पनि एक किसिमको समर्थनमा छ। अहिले चाहिने सारा चाहिने देश गोलबन्द छ, सरकारले प्रभावकारी कदम चाल हामी चाहिने तयार छौँ भने यस्तो बेलामा राम्रोसँग काम गर्न सक्नु पर्यो। पहिला आन्तरिक रूपमा र बाह्य रूपमा आफ्नो सशक्त रूपमा चाहिँ सञ्चालन गर्न सक्नु पर्यो, सशक्त रूपमा आन्तरिक व्यवस्थापन र सुशासन गर्नु। त्यो भयो भने त अनि त्यहाँबाट चाहिँ देशमा एउटा चाहिँ साँच्चै एउटा त्यो एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ भन्छ नि, हरेक बादलमा एउटा चाँदीको घेरा हुन्छ भने जस्तै अहिले नजानिकन एक किसिमको भारतले नेपाललाई गोलबन्द गरिदिएको छ। यत्रो चाहिने हामी विभाजित मनस्थितिमा बसेको राजनीति, विभाजित मनस्थितिमा बसेको देशलाई चाहिने एक किसिमको एकताबद्ध गराइदिएको छ। अब त्यसको चाहिने कसरी राम्रोसँग प्रयोग गर्ने भन्ने त सरकारमा र सत्तामा र शक्तिमा बसेर सोच्ने कुरा हो। पक्कै पनि त्यसो जस्तै कि मैले अलिकति तपाईँले भनेकै शब्द ताने वार्ता चाहिँ कूटनैतिक तरिकाले वार्ताबाट चाहिँ यो विवाद समाधानको बाटोमा अग्रसर हुनुपर्ने अवस्था रहेको बताउनु भएको छ। जस्तै कि यो मानसरोवर जड्ने सडक जुन अहिले विवादित सडकको रूपमा पनि मानिन्छ, त्यो सडकमा त चाइना पनि जोडिएको छ। अब भारत आफैमा मात्रै त 14% र चिनिया मार्ग प्रयोग गर्नुपर्ने, चिनिया मार्ग चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ अहिलेको विवाद समाधानका लागि चीनसँगको वार्ता आवश्यक छ कि छैन यो विषयमा? अब एउटा त यो समस्याको मूल समाधान भनेको भारतसँगकै वार्ताबाट हुने हो। अहिले चीनले आफ्नो वक्तव्य दिइसक्यो। भारत र नेपालको बिचमा दुईटै कुरा, एउटा चाहिँ द्विपक्षीय सम्बन्ध के अरे संवादबाट र वार्ताबाट यो समस्या समाधान होस्, र दोस्रो कुरा चाहिने दुवै पक्षबाट चाहिँ यसलाई चाहिने झन्झन जटिलतातिर लाने काम नहोस् भन्ने कुरा त चीनको आइसक्यो। जस्तै कि डाक्टर साहब, अब अहिलेसम्मको दस्तावेज प्रमाण र तथ्यको आधारमा समस्या समाधान गर्न वार्ता गर्न जुन भारत तयार भएन भने अर्थात् त्यो खण्डमा चाहिँ नेपालले कस्तो कदम चाल्नुपर्ने हुनसक्छ त्यो अवस्थामा चाहिँ? मैले तपाईँलाई भनिहालेँ नि, अहिले चाहिँ नि मलाई लाग्छ के भनेदेखि त्यो तिर विचार गर्ने बेला आइसकेको छैन। मूल कुरा मेरो दृष्टिकोणमा अहिले हाम्रो कूटनीतिको परीक्षा भनेको भारतलाई भारत नेपाल सम्बन्ध भने कस्तो सम्बन्ध हो भने एक पक्षलाई घाउ लाग्दाखेरि अर्को पक्षलाई दुख्छ हो। अस्ति भारतले हामीलाई नाकाबन्दी लाग्यो, त्यो नाकाबन्दीले के नेपालीहरूलाई मात्रै घाटा भयो र बोर्डर एरियाका सबै भारतीय व्यापारीहरू उठे त्यसको विरुद्धमा। तपाईँको भारतको उत्तराखण्डमा 3-4 वर्ष अगाडि त्यो बाढी पहिरो आयो। त्यो बाढी पहिरोमा त्यहाँ भारतीय भन्दा बढी नेपाली मरे, किनभने त्यहाँ काम गर्ने समय नेपालीहरू। अहिले तपाईँ सीमामा देखिरहनु भएको छ के भनेदेखि कति नेपाली उताबाट आइरहेछन्। त्यस्तै गरेर कति भारतीयहरू यहाँ छन्, भारतले यति भारतीयहरू यहाँ काम गर्नेछन् भन्दाखेरि त्यस्तो किसिमको सम्बन्ध त्यो भारतको र नेपालको राजनीतिज्ञ, बुद्धिजीवी, कूटनीतिज्ञहरूले किन बुझ्दैनन्? मैले सबै चाहिने एउटा भारतसँगको प्रत्यक्ष के भने सम्बन्धमा के भने द्विपक्षीय रूपमा म संलग्न छैन। म चाहिने अधिकांश रूपमा मेरो कूटनीतिक अनुभव भनेको के भनेदेखि भारतसँग चाहिने बहुपक्षीय रूपमा वार्तामा इन्भल्भ छु। त्यो हिसाबले हेर्दाखेरि भारतलाई चाहिँ सशक्त रूपमा आफ्नो कुरा राख्न सक्यो कि कहिले काहीँ सम्भव छैन भनेको कुरा पनि सम्भव भएको अनुभव मसँग छ, सम्भव बनाएको अनुभव मसँग छ। यो लेभलको जटिलता त होइन किनभने अहिले त ज्यादै जटिल यो सीमाको र खास गरेर के भने भूभागको सार्वभौमिकताको विषय भनेर चाहिँ अत्यन्त जटिल विषय हो। तर त्यस्ता अरू जटिल विषयहरू त्योभन्दा कम तर अत्तिकै धेरै नै जटिल विषयहरूमा भारतलाई चाहिने तपाईँको आफ्ना सबै कुराहरू राखेर यस्तो यस्तो हो भनेर राखेपछि चाहिने उनीहरूले स्वीकार गरेको अनुभव छ।
र त्यसले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ अहिले तपाईँको प्रश्नमा मेरो चाहिँ सुझाव र चाहिँ मेरो चाहिँ अनुरोध के हो कि अहिले यसो गरेन भने यसो के गर्ने भन्ने कुरा त्यो आन्तरिक होमवर्क गभर्मेन्टले गर्ला। मैले अहिले नै भने नि के भनेदेखि वार्ताको हो एउटा चाहिँ फरवर्ड पोजिसन के हो त्यो आवश्यक छ, फलोअप पोजिसन के हो त्यो आवश्यक, त्यो त होमवर्कको रूपमा आन्तरिक रूपमा तयारी गर्न सक्छ। र अहिले चाहिने तपाईँको अरू हिसाबले चाहिँ आम एउटा चाहिने रूपमा चाहिने हामीले वार्ता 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 त्यसैको लागि हामीले ध्यान दिनुपर्छ र चाहिने त्यसैमा चाहिँ हाम्रो तयारी र हाम्रो एक किसिमको विश्वासको वातावरण सिर्जना गर्ने हाम्रो ध्यान अहिले त्यतै हो। पक्कै पनि 79% नै वार्ताको टेबलको लागि विश्वास रहे तापनि 1%ले त्यो चाहिँ यदि वार्ता सम्भव भएन भन्ने कुराले मन्त्रालयले पनि यदि त्यस्तो भएन भने चाहिँ अन्य कदमहरू पनि हुनसक्छ भन्ने तरिकाले पनि कुरा गरिरहेको खण्डमा यो अन्तर्राष्ट्रिय अदालतको चाहिँ सम्भावना कति रहन्छ यो केसमा, अर्थात् कस्तो तरिकाले चाहिँ अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ भनेर मैले सोधेको थिएँ। नागरिकले चाहिँ जनताले बुझ्ने गरी भन्ने तरिकाले चाहिँ यो प्रश्न मैले तपाईँसँग राखेका थिएँ। डाक्टर साहब अब यो दुई पक्ष अहिले मैले भने नि के भनेदेखि यस्तो किसिमको दुई देशको बिचमा सीमा विवादको चाहिने चारवटा चाहिने करिब करिब समाधानका माध्यमहरू छन्। त्यो चारवटा समाधान मध्ये एउटा चाहिँ अन्तर्राष्ट्रिय अदालतको के भनेदेखि विकल्प त छँदैछ, त्यो नभए होइन। तर के भने अनुभवको आधारमा हेर्ने हो भने यसले झन्झन जटिलता थप्दै लान्छ। यो कति मान्छेहरूले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पर्यो इत्यादि कुरा म सुन्छु, र त्यसले चाहिने समस्यालाई चाल्दै लान्छ। र त्यसले गर्दाखेरि अहिले हाम्रो ध्यान र हाम्रो के भने एम्फेसिस एक किसिमको प्राथमिकता भनेको वार्तातिर मात्रै जानुपर्छ। त्यो सरकारले आन्तरिक होमवर्कको रूपमा मैले अहिले भने नि के भने होमवर्कको रूपमा र अहिले चाहिने के भनेदेखि अरू हिसाबबाट चाहिने अहिले मूल ध्यान र चाहिने प्राथमिकता वार्तातिर जानुपर्छ। डाक्टर साहब लगभग हामी कार्यक्रमको उत्तरार्धतिर भन्छौँ, म अन्तिम प्रश्नतर्फ लाग्छु। जस्तै कि विश्वव्यापी रूपमा नेपाल र भारतमा मात्रै यो सीमा अतिक्रमण वा सीमा विवाद रहेको भन्ने पक्कै पनि होइन। जुन अन्य मुलुकमा पनि सीमा विवाद छ, केही सावधान भएका छन् भने अझै पनि केही विवादको उत्कर्षमा रहेका छन्। अन्य मुलुकको अभ्यासको हिसाबमा चाहिँ यो सीमा विवाद हल कसरी भएका छन्, यसको अभ्यास कस्तो छ, यो कुरा गरेर आजको कार्यक्रमलाई बिट मार्नु पर्छ। अहिले एउटा हाम्रो क्षेत्रमा चाहिँ तपाईँको हेर्नुहोस् एउटा ज्वलन्त उदाहरण भारत र बङ्गलादेशकै छ नि। हो, भारत र बङ्गलादेशको बिचमा पनि तपाईँको सीमाको विवाद लामो समय बङ्गलादेश सिर्जना भएदेखिको थियो। तर अहिले केही समय अगाडि बङ्गलादेश सरकारले यति प्रभावकारी रूपमा आफ्नो कुरालाई त्यहाँ राख्न सफल भयो कि वास्तवमा भौगोलिक रूपमा त जति बङ्गलादेशले भारतलाई दियो त्योभन्दा बढी भारतले बङ्गलादेशलाई दिएको उदाहरण हाम्रै सामु छ। भनेदेखि चाहिँ तपाईँको एउटा राम्रो कुरा थियो। अब त्यति बेला मैले जब यो सीमाको कुरा पहिला पनि फाटाफुट्टा रूपमा आउँथ्यो, अहिलेका सरकारमा भएका साथ के भने महत्त्वपूर्ण ठाउँमा बसेका साथीहरूलाई त्यो बङ्गलादेश र भारतको बिचको सीमा सम्झौता र सीमा वार्ता सीमा संवादको बङ्गलादेशी तर्फबाट चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको इनिके स्याम्स भन्ने बङ्गलादेशको राजदूत, यहाँ 6 वर्ष राजदूत अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई, त्यो उहाँ नै हुनुहुन्थ्यो। अनि मैले बाबा एकताली चाहिने अनुभवको आधारमा त्यो तपाईँहरूले उहाँलाई बोलाएर कसरी चाहिने त्यहाँ उहाँले गर्नुभयो त्यो कुरा भनेर सोध्नुभयो भनेर मैले सुझाव समेत पनि दिएको थिएँ। भन्दाखेरि अहिले यदि कन्भिन्सिङ रूपमा यो टेरिटोरी भारतसँग वार्ता गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ सजिलो छैन, तर असम्भव पनि जस्तो मलाई लाग्दैन। त्यस हुनाले अहिले चाहिने मूल रूपमा वार्ताको लागि नै तयारी, पूर्व तयारी, आन्तरिक गृह कार्य, राष्ट्रिय सहमति र प्रभावकारी वार्ता,
र त्यो वार्ताको लागि माहौल बनाउनलाई यहाँबाट काठमाडौँबाट पनि प्रयास, तर त्यत्तिकै महत्त्वपूर्ण भूमिका हाम्रो राजदूत भारतमा स्थित हाम्रो राजदूतको भूमिका हुन्छ। त्यसैतिर अहिले मलाई लाग्छ हामीले चाहिँ मूल रूपमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। हस् डाक्टर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो वरिष्ठ परराष्ट्रविद पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडा। पक्कै पनि उहाँले भनेअनुरूप नेपाल भारत सम्बन्ध सदियौँदेखि सुमधुर सम्बन्ध, जुन रोटी बेटीको सम्बन्ध प्रधानमन्त्री मोदीले भनेअनुसार रहेको सम्बन्ध अहिले विभिन्न अनार्गन कुराहरू गरेर त्यसलाई विवादास्पद बनाउनुभन्दा पनि राज्यतर्फबाटै एउटा राष्ट्रिय सहमतिसहित वार्तामा अगाडि बढ्ने हो भने त्यो समस्याको समाधान हुन्छ भन्ने तरिकाले, गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढाउनु भएको छ उहाँले कुराहरू। पक्कै पनि भारत नेपालको सम्बन्ध अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रले गर्दा अझ बढी उत्कर्षमा पुगेको छ, जसको कारणले गर्दा विभिन्न खालका आरोप प्रत्यारोपका कुराहरू सृजना भएका छन्, जुन भारतीय मिडियाहरू पनि हामी हेर्ने गरिरहेका छौँ। विभिन्न तल्लो स्तरका गालीसहितका शब्द प्रयोग गरेर जुन अन्तर्वार्ताहरू लिने क्रम पनि जारी रहेको छ, जुन हामी नेपालीहरूलाई त्यो कदापि चित्त बुझ्ने अवस्था भने छैन। पक्कै पनि यो सीमा विवाद टुङ्ग्याउनका लागि अहिले राष्ट्र एक ढिक्का भएर सबैजना लागेको बेलामा यसलाई सुमधुर सम्बन्धसहित सीमा विवादलाई सक्नुपर्ने सबैको यो भनाइ अनुसार यसलाई अगाडि बढाउन सरकार लागि परोस् र समयमै यो कोरोना भाइरसको अन्त्यसँगै सीमा विवाद पनि सकेर जुन लिपुलेक, कालापानी र लिम्पियाधुरा जुन नेपाली भूभाग छ त्यो भूभाग नेपालतर्फ ल्याउनको लागि सरकार कटिबद्ध भएर अगाडि बढ्न जरुरत भन्दै आज मैले परराष्ट्रविद डाक्टर शम्भुराम सिमखडासँग परराष्ट्र सम्बन्धी र नेपाल भारत सीमा सम्बन्धीका कुराहरू अगाडि बढाएँ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः यस्तै विशेष कार्यक्रम लिएर उपस्थित हुनेछु। एबिसी वाच कार्यक्रम र एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Ultra Premium OPC Cement.